सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर हामी खजुरा गाउँपालिकामा छौँ। आजको दिनमा हामी खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बिक्क तुफानसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? हजुर। के गर्दै हुनुहुन्छ आज? त्यही नियमित अफिसका काम गर्ने नै गरिरहेको छु। गाउँपालिकामा कस्ता कस्ता किसिमका काम लिएर सर्वसाधारण आउने गर्नुहुन्छ? सर्वसाधारणहरू हाम्रो अब सम्पूर्ण सेवा प्रवाह गर्ने निकाय नै स्थानीय तह भएका कारणले गर्दाखेरि जन्मदेखि मृत्युसम्मका सबै कामहरू ल्याएर आउनुहुन्छ। जन्मदेखि मृत्युसम्मका काम गर्ने क्रममा यहाँहरू क्याटेगोरी छुटाएर काम गर्नुहुन्छ कि अब के आधारमा कसरी सेवा प्रवाह भइरहेछ? क्याटेगोराइज नै गरिएको हुन्छ। जस्तै वडाले गर्ने कामहरू वडाका अधिकारका कुरा छन्, पालिकाले गर्ने पालिकाका विभिन्न शाखाहरू मार्फत सबै कामहरू चाहिँ सम्बन्धित शाखाहरू र वडाहरूबाट नै पालिकाबाट चाहिँ प्रवाह हुने गर्छ। वडाहरूले कति काम गर्छ? वडाहरूलाई पनि यहाँहरूले बजेट छुट्याइएको हुन्छ, वडाबाट पनि काम गर्ने हुन्छ। त्यो कामको अनुगमन कसले गर्छ? अनुगमन पालिकाले नै गर्छ। पालिकाको उपाध्यक्षको नेतृत्वमा अनुगमन समिति हुन्छ, त्यही समितिले नै गर्छ। भनेपछि तपाईँ अध्यक्ष भए यता लामो समय भइसकेको छ, 1 वर्ष पनि बितिसकेको छ होइन? यो बिचमा देखिने किसिमका काम के गर्नु? अब खास गरी हामीले चाहिँ पालिकालाई कुनै न कुनै ढङ्गले चाहिँ सुधार उन्मुख बनाएका छौँ। हामीले चाहिँ खजुरा गाउँपालिका हामी आइसकेपछि मात्रै यसले सम्पूर्ण क्षेत्रमा पिकअप गरेको छ। अहिले हामीले चाहिँ लिजामा कहिले पनि 50% चाहिँ क्रस हुँदैन थियो। हाम्रो काम गर्ने तौर तरिका, प्रयोग गर्ने नियम कानुनहरूको मूल्याङ्कन हुन्छ। त्यसमा हामीले यहाँभन्दा अगाडिको वर्ष 76 ल्यायौँ, अहिले हामीले चाहिँ 80 ल्यायौँ। के देखिन्छ भने क्रमशः चाहिँ हाम्रो पालिका पिकअप भइरहेको छ भन्ने बुझिन्छ। अनि अर्को कुरा आर्थिक सुशासन मूल्याङ्कनमा पनि हामीले चाहिँ 50% क्रस गऱ्यौँ। झन्डै बाँकेका स्थानीय तहभन्दा हाम्रो राम्रो अङ्क छ। र यतातिर अहिले भर्खरै चाहिँ वित्त आयोगले गरेको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पनि हाम्रो चाहिँ अहिले राम्रो अङ्क आएको मान्नुपर्छ। झन्डै चाहिँ 31 नम्बर आएको छ। त्यसमा चाहिँ 26 आएको छ। हाम्रो वार्षिक समीक्षा डकुमेन्ट्री प्रस्तुत हुन नसकेका कारणले चाहिँ 5 नम्बर कति कटाएको रहेछ। अहिले हामीले त्यो 7 दिनभित्र पुर्याउने भनेको चाहिँ पुर्याएको छौँ। लाग्छ हामीलाई 31 नम्बर आउँछ। कहिले पनि हामीले चाहिँ 20 कटाएका, हिजो 20 कटेको इतिहास छैन। त्यसैले हामी सबैतिरबाट पालिकालाई एक ढङ्गबाट चाहिँ सक्षम पालिका निर्माणको दिशामा अगाडि बढ्न सफल भएको पुष्टि गर्छ यसले। र आगामी दिनहरूमा अझै हामीले सच्याएर देशकै एउटा उत्कृष्ट पालिका बनाउन सक्ने त्यो दिशातिर हामी लागेका छौँ। अङ्क वृद्धिका हिसाबले त यहाँले बताउनु भयो, तर ठ्याक्कै जनताले बुझ्ने गरी यहाँ यो गरेका छौँ भन्ने के गर्नु भएको छ? अब हामीले यसका चाहिँ विभिन्न क्षेत्रगत विकासका दृष्टिले पहिलो कुरा भौतिक पूर्वाधारमा कम्तीमा हामीले के गरेका छौँ भने पुराना योजनाहरूलाई निरन्तर रूपले चाहिँ कार्यान्वयनको प्रक्रिया अगाडि बढाएका छौँ। जस्तै हाम्रा पुराना योजनाहरू थिए, प्रशासनीय भवन थियो। प्रशासकीय भवनमा जम्मा हामी आउँदा 30% काम भएको थियो। हामीले 1 वर्षमा 50% गऱ्यौँ र अहिले 80% छ। अब 1 महिनाभित्रै हामीले चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने दिशातिर अगाडि गएका छौँ। अहिले पनि काम अगाडि बढिरहेको छ। त्यस्तै गरेर सभागृह पनि त्यति बेला जम्मा चाहिँ 50% भएको थियो। हामीले अहिले 80% पुर्याएका छौँ। त्यसका केही डिपिआर र निर्माणको बिचमा जे समस्या देखियो त्यसलाई डिपिआर रिभाइज गरेर भुक्तानी दिन बित्तिकै हामीले यही वर्ष त्यसको पनि समापन गर्छौँ। त्यस्तै शीत भण्डार हामीले फाइनल गरिसक्यौँ, अब सञ्चालनमा ल्याउँदैछौँ। र अहिले 16 शैय्याको हस्पिटल पनि झन्डै चाहिँ अब 40% भन्दा बढी हामीले कार्यान्वयन गरेका छौँ। अब यसलाई अहिले चाहिँ निरन्तर रूपमा कार्यान्वयन गर्नेतिरै छौँ। यो सबै दृष्टिले हेर्दा के देखिन्छ भने पुराना योजनाहरू यही वर्ष कार्यान्वयन सम्भव छ, हामी सम्पन्न गर्न सक्छौँ।
र अरू बाँकी हामीले केही नयाँ योजनाहरू तयार गरेका छौँ र नयाँ योजनाहरूमा सडकहरू कालोपत्र गर्ने कुरामा पनि हामीले अहिले अगाडि कार्य सम्पन्न गरेका छौँ। विभिन्न वडाहरूमा नयाँ ग्रेभल बाटाहरू र नयाँ ट्र्याकहरू खोल्ने गरेर बाटाहरू निर्माण गरेका छौँ। हिजोका ठेक्कामा भएका 76तिरका ठेक्का भएका तर कार्यान्वयन हिजोको सरकारले पनि गर्न नसकेको सुरु नै नभएका योजनाहरू झन्डै 15वटा योजनाहरू हामीले अहिले कार्य सम्पादनको अन्तिम चरणमा छन्। त्यसलाई पनि हामीले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ र हामीले यसलाई खजुरा बजारमा जो 4 लेन सडक नेपालगञ्जदेखि गुलरिया जाने सडक निर्माण भएको छ र विद्युतको सब स्टेसन यहीँ हाम्रो चाहिँ एयरपोर्टमा निर्माण प्रक्रियामा अगाडि बढिराखेको छ। यिनी सबै हेर्दाखेरि हाम्रो खजुरा जो चाहिँ सहरमा परिणत हुँदैछ त्यसका लागि साना यातायातहरू सबैलाई चाहिँ व्यवस्थापन गर्न अहिले बस पार्कको डिपिआर गरेर पैसाको पनि सुनिश्चित गरेर ठेक्का प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यस्तै गरेर एउटा वातावरणीय र एउटा जलाशय खालको चाहिँ घिया ताललाई डिपिआर गरेर त्यो पनि कार्यान्वयनको प्रक्रियामा छौँ, जहाँ कि त्यसलाई पर्यटकीय स्थलमा बदल्न चाहन्छौँ। अहिले मुक्त कमैयाहरूको होमस्टे निर्माण गर्ने, त्यो ताललाई सौन्दर्यकरण गर्ने र जलाशय बनाउने र हामीले त्यसलाई एउटा पर्यटकीय स्थल बनाउन चाहन्छौँ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ हामीले 2 नम्बर वडामा एउटा शहीद पार्क बनाउँदैछौँ। शहीद पार्कको पनि ठेक्का भएर अहिले काम सुरु भइराखेको छ। त्यसलाई पनि 1-1.5 वर्ष लाग्ला त्यसलाई पनि सम्पन्न गर्नका लागि। यिनी सबै भौतिक पूर्वाधारहरूमा वडा कार्यालयहरू निर्माण पनि गरेका छौँ। अहिले हामीले 6 र 4 को चाहिँ स्वास्थ्य चौकी पनि सञ्चालनमा ल्याएका छौँ। 1 नम्बरमा बर्थिङ सेन्टर निर्माण गरेका छौँ र अहिले सामुदायिक भवन निर्माण गरेर अनाथ बालबालिकाहरूलाई आवासीय विद्यालय सञ्चालन गर्ने उद्देश्यमा आधारित यो गाउँमा रहेको विद्यालयमा हामीले भवन निर्माण गरेर सम्पूर्ण प्रक्रिया पार गरिसकेका छौँ। अब हामीले वैशाखदेखि अनाथ बालबालिकाहरूलाई आवासीय विद्यालयमा पालन पोषण गर्ने र शिक्षा दीक्षा दिने र खजुरा गाउँपालिकालाई शिक्षा सुनिश्चित गर्ने चाहिँ सुनिश्चितता गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। यिनी सबै पूर्वाधारको चाहिँ योगमा के देखिन्छ भने खजुरालाई आवश्यक पर्ने पूर्वाधारहरू हामीले चाहिँ यो वर्षभित्रै हामीले सम्पन्न गर्न सकिने जो चाहिँ स्पिरिट देखिन्छ, त्यसले चाहिँ खजुरालाई एउटा समृद्धिको बाटोतिर लैजान्छ। अब दोस्रो कुरा रह्यो हाम्रो शिक्षामा। अगाडितिर मैले तपाईँलाई शिक्षामा भने जस्तै हाम्रो एउटा सपना के हो भने लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई खजुरामा नै सञ्चालन गर्ने हो। त्यो उपयुक्त वातावरण बनाउनका लागि जग्गा अधिग्रहणको प्रक्रिया क्याबिनेटसम्म पुगेको छ र अहिले हामीले चाहिँ नयाँ पालिकामा हामी जाने र यो पुरानो पालिकामा एउटा सिभिल इन्जिनियरको डिग्री क्लास यहीँ सञ्चालन गर्ने गरी विश्वविद्यालयसँग हामीले सहमति गरेका छौँ। यो छिट्टै चाहिँ त्यो प्रक्रिया अगाडि बढ्नेछ। र दोस्रो कुरा हामीले खजुरा गाउँपालिकाका विद्यालयहरूलाई कम्तीमा पनि अब अलिकति शिक्षालाई गुणस्तर बनाउनुपर्छ भनेर पहिलो वर्षमा नै हामीले के गर्यौँ भने जस्तो सबै चाहिँ थाई टिचरहरूलाई नै प्राध्यापक बनायौँ हैन, तहगत थाई टिचरहरू बनायौँ। त्यो गर्दा निकै जोखिम पनि भयो, धेरै राजनीति पनि भयो, तर हामी यसमा सफल भयौँ। अहिले सबै विद्यालयहरूमा तहगत थाई टिचरहरू नै हुनुभएको छ र उहाँहरूले एउटा गति अगाडि बढाउनु भएको छ। विद्यालयलाई टाउकाले टेकेका विद्यालयहरूलाई खुट्टाले उभ्याउने कोसिस हामीले गरेका छौँ, त्यो अगाडि बढेको छ। र त्यसपछि हामीले विज्ञान, गणित र इङ्ग्लिस 3वटा विषयमा टिचरहरूलाई ट्रेनिङ सुरु गरेका छौँ हैन। त्यसले के गर्छ भने टिचरहरू नै अलिक क्वालिफाइड भयो भने मात्रै गुणस्तर शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यले अहिले के गरेका छौँ भने स्पोर्टहरू बाहिरबाट मगाएर हामीले यिनी 3वटा विषयगत टिचरहरूलाई क्लास दिने, तालिम दिने हामीले गरिरहेका छौँ। त्यसै गरी अहिले प्रत्येक सक्ने विद्यालयहरूलाई पढ्दै कमाउँदै गर्ने कार्यक्रम सञ्चालनमा ल्याउने वातावरण पनि बनाएका छौँ। त्यस्तै कृषि क्याम्पस हाम्रो खजुरामा रहेको कृषि क्याम्पसमा हामीले पहिलो वर्ष पढ्दै कमाउँदै कार्यक्रम जोड्यौँ। अहिले त्यो कृषि क्याम्पसका विद्यार्थीहरूले त्यहाँ ट्यानल पनि हामीले 10 लाखको बनायौँ। त्यसले अहिले चाहिँ विभिन्न बिरुवाहरू
तरकारीका तयार गर्ने, त्यसलाई बिक्री वितरण गर्ने, आफूले पनि लगाउने र त्यसलाई चाहिँ बजारमा बेच्ने जस्ता चाहिँ क्रियाकलापहरू अगाडि बढाएको छ। अहिले पैसा नभएर पढ्न नपाउने विद्यार्थीहरूका लागि आत्मनिर्भर भएका छन्। त्यस्तै गरी हामीले जनता माविमा पनि सुरु गरेका छौँ। जनता माविले पनि अहिले माछा उत्पादनदेखि लिएर बागबानी उत्पादनदेखि सबै उत्पादन गरिरहेको छ। त्यस्तै गरी अहिले ज्ञानोदय नमुना विद्यालयमा पनि त्यहाँ सिभिल कक्षा सञ्चालन छ। त्यहाँका सिभिल विद्यार्थीहरूसँग पढ्दै कमाउँदै कार्यक्रमलाई अगाडि बढाउने अनि गमलाहरू उत्पादन गर्ने, इँटाहरू टाइलहरू उत्पादन गर्ने र त्यसलाई बजारीकरण गर्नेमा सहभागी गर्ने भनेका छौँ। यो र अर्को कुरा अहिले हामीले एउटा कार्यविधि तयार गरेका छौँ। जहाँ विद्यार्थी त्यहाँ टिचर भनेर विद्यार्थीका आधारमा टिचरहरूको पद स्थापना गर्ने र मिलान गर्ने गरी त्यो कार्यविधि अब यो वैशाखबाट लागू हुने गरी अगाडि बढाएका छौँ। त्यसले पनि के गर्छ भने विद्यार्थीको अनुपातमा टिचर हुने हो भने शिक्षालाई गुणस्तर नै बनाउँछ भन्ने विश्वास छ हामीलाई। र अहिले कक्षा कोठाहरू सबलीकरण पनि गरिरहेका छौँ। जे अभाव छ त्यो विद्यालयमा हामीले चाहिँ कक्षा जनतासँग अध्यक्ष भन्ने कार्यक्रम अन्तर्गत ती कक्षा कोठाहरूलाई बेन्च डेस्क चाहिएकालाई बेन्च डेस्क दिने अनि जहाँ चाहिँ मर्मत सम्भार गर्नु छ मर्मत सम्भार गर्ने अनि अब विभिन्न चाहिँ पङ्खाहरू लगायत केही वस्तुहरू हामीले दिनुपर्छ भने त्यो दिने गरी मागका आधारमा हामीले अगाडि बढाएका छौँ। र समग्रमा हामीले शिक्षालाई सुधार गर्ने र खजुरालाई एउटा केन्द्र निर्माण गर्ने गरी शिक्षा क्षेत्रतिर हाम्रो अगाडि बढेको छ। त्यस्तै गरी स्वास्थ्यतिर पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। स्वास्थ्यमा खास गरी हामी आइसकेपछि एउटा नयाँ रोल मोडेल कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने भएर अध्यक्षसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम हामीले सञ्चालनमा ल्याएका छौँ। त्यो कार्यक्रमले खजुरामा भएका 60 वर्ष नाएका सबै चाहिँ वृद्धहरूलाई घरमै गएर चेक जाँच गर्ने प्रत्येक महिनामा अनि उहाँहरूलाई औषधि निःशुल्क हामीले दिने र अलि अप्ठ्यारो बिरामी छ भने उहाँहरूलाई भेरी हस्पिटल लगायतका स्वास्थ्य क्षेत्रमा हामीले पठाउने जस्ता कामहरू गरेका छौँ। र अशक्तहरू जो अपाङ्गहरू छन् प्राकृतिक तथा चाहिँ पछि चाहिँ भएका जो अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई पनि घरमै गएर हामीले चेक जाँच स्वास्थ्यकर्मी पुगेर चेक जाँच गर्ने भएको छ। हिजो हामीले चाहिँ 8वटा वडालाई 4वटा स्वास्थ्यकर्मी गरायौँ। अहिले त्यसले अलिक प्रभावकारी भूमिका खेल्न सकेन। अहिले प्रत्येक वडामा एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँहरू प्रत्येक दिन चाहिँ खटिराख्नु भएको छ। प्रत्येक महिनामा पुग्ने गरी चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। यसले के गर्छ भने प्रत्येक जनताको घरमा हाम्रो स्वास्थ्य सेवा पुगेको छ र त्यस्तै गरी चाहिँ सबै वडाका स्वास्थ्य चौकीहरूलाई हामीले चाहिँ सम्पूर्ण स्रोत साधनले सम्पन्न गरेका छौँ। ल्याबसहित अनि एक्सरे मेसिनहरू सहित अनि सबै कुरा हामीले चाहिँ जनशक्ति सहित व्यवस्थापन गरेका छौँ। र खास गरी खजुराको एउटा गौरवको स्वास्थ्य क्षेत्रको केन्द्र भनेको खजुरा क्यान्सर हस्पिटल हो र सुशील कोइराला पर्खर क्यान्सर हस्पिटललाई हामीले कसरी यसलाई पिकअप गर्न सकिन्छ भनेर केन्द्र सरकारको मताहतमा भए तापनि केन्द्र सरकारलाई पनि झकझग्याउने भइहाल्यो नै। तर हामीले स्थानीय तहका तर्फबाट पनि अहिले हाइमस्ट लाइटहरू हामीले हालेका छौँ। त्यहाँ बिरामीहरू रात बिरात चाहिँ पनि आउने भएका कारण दोस्रो कुरा हामीले ब्लड क्यान्सर सेवा पनि त्यहाँ सञ्चालनमा आएको छ। त्यसैले ब्लड नपाएर छटपटिएका बिरामीहरूलाई नेपालगञ्ज गएर ब्लड ल्याउनु पर्ने अवस्था हुन्थ्यो। अहिले हामीले यहीँ ब्लड ब्याङ्क निर्माण गरेका छौँ खजुरा गाउँपालिकाको सहयोगमा र चाहिँ रेड क्रस ब्याङ्कको सहकार्यमा हामीले सञ्चालनमा ल्याएका छौँ। अहिले खास गरी क्यान्सर पीडित भएकाहरूलाई गाउँपालिका तर्फबाट सुशील कोइराला क्यान्सर हस्पिटलमा औषधि गर्नेहरूलाई हामीले पालिकाका तर्फबाट पनि 20,000 बराबरको सेवा प्रदान गरेका छौँ। नगद सेवा दिने गरेका छौँ। त्यसैले हामीले चाहिँ स्वास्थ्यको समग्र स्थितिलाई हेर्ने हो भने हाम्रो जुन चाहिँ जनताको बिचमा स्वास्थ्य सेवा र पुर्याउने र प्रभावकारी तुल्याउने हाम्रो प्लान थियो। हामी यो छिट्टै यो 2 वर्षभित्रै हामी सफल भएका छौँ जस्तो मलाई लाग्छ। त्यस्तै गरी हामीले स्वास्थ्य क्षेत्रकै एउटा चाहिँ आयुर्वेद हस्पिटल छ हामीसँग शाखा। त्यो शाखा मार्फत प्रत्येक विद्यालयका विद्यार्थीहरूलाई
प्राकृतिक उपचारसँग सम्बन्धित प्रशिक्षण दिने कार्यक्रम अगाडि बढाएका छौँ। र अर्को कुरा प्रत्येक वृद्धहरूलाई हामीले चाहिँ औषधि दिने शिविरहरू सञ्चालनमा ल्याउने, उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने कार्यक्रम गरेका छौँ, जनचेतना दिने कार्यक्रमहरू गरेका छौँ। आयुर्वेदिक तिर पनि त्यत्तिकै आकर्षण हामीले गर्न सफल भयौँ। यो बाँकेमै उहाँ जिल्ला हस्पिटलबाट आउनुहुन्छ, उहाँहरू कार्यालय प्रमुखहरू सबै आउनुहुन्छ। खजुरा जस्तो अन्त छैन आयुर्वेदिकको भनेर उहाँहरूले सुनाउनुहुन्छ। उहाँहरू पनि आइराख्नुहुन्छ पटक पटक हाम्रो चाहिँ कार्यक्रमहरूमा सहभागी हुन। यिनी सबै कुराले के देख्छ भने स्वास्थ्य क्षेत्रमा हामीले जे चाहिँ सपना देखेका थियौँ त्यो अगाडि बढेको छ भन्ने नै हो। अब रह्यो कृषि क्षेत्र। कृषि क्षेत्रमा हामीले पहिलो वर्ष अलि स्वाभाविकै हिसाबले त्यही परम्परागत रूपमा नै हामीले काम अगाडि बढायौँ। त्यही बिउहरू चाहिँ वितरण गर्ने, माटो परीक्षण गर्ने, होइन, कृषकहरूलाई ट्रेनिङ दिने, अनि अब विभिन्न चाहिँ फर्महरूमा उत्पादन गर्नेहरूलाई अनुदान दिने, प्रविधिहरू हस्तान्तरण गर्ने, अनि सिँचाइका लागि चाहिँ हामीले झन्डै 400-500लाई विगतकै वर्ष पनि हामीले मोटरहरू वितरण गऱ्यौँ, होइन, अनि चाहिँ बोर्डिङहरू अनि सबै गऱ्यौँ। त्यस कारणले हामीले के गर्यौँ भने एउटा आधार तयार गऱ्यौँ। अब हामीले प्रत्येक वडामा वडा वाइज पकेट कार्यक्रम गरेर हामीले चाहिँ समग्रमा सञ्चालनमा ल्याउँदैछौँ। त्यसको मास्टर प्लान पनि हामीले तयार गरिसकेका छौँ। त्यो मास्टर प्लानका आधारमा अब हामीले केन्द्र सरकारसँग विशेष अनुदानको कार्यक्रम पनि जोड्ने, त्यसैमा जोड्ने भनेका छौँ। प्रत्येक चाहिँ पकेट उत्पादन भएकाहरूलाई हामीले एक ठाउँमा सङ्कलन गर्ने र त्यो सङ्कलन केन्द्र निर्माण गरेर सङ्कलन केन्द्रमा तयार भएको तरकारीहरूलाई र उत्पादनहरूलाई हामीले बजारीकरण गर्न पालिकाले सहजीकरण गर्ने र बजार व्यवस्थापन गर्ने गरी कार्ययोजना निर्माण गरेका छौँ। र त्यसको प्रारम्भिक कार्ययोजना तयार गरेर अहिले प्रत्येक वडामा एउटा प्राविधिक कृषि प्राविधिक हामीले खटाएर तयारी गरिरहेका छौँ। त्यसैले कृषि क्षेत्रतिर पनि हामीले अर्को वर्षसम्म जाँदा हामीले जे चाहिँ कार्ययोजना बनाएका छौँ त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ। अब पशु क्षेत्रतिर खास गरी हामीले पशुको घाँस उत्पादन गर्ने र त्यसको हिउँ उत्पादन गर्ने र कृषकहरूलाई बाँड्ने हामीले प्रक्रिया अगाडि बढायौँ। अब विगतमा के हुन्थ्यो भने बाहिरबाट किन्ने, यहाँका किसानलाई बाँड्ने खालको थियो। त्यसैले हामीले यहाँका किसानहरूलाई चाहिँ बिउ उत्पादन गर्नका लागि अपिल गऱ्यौँ। उहाँहरूले चाहिँ बिउ उत्पादन गर्नुभयो, हामीले चाहिँ पालिकाबाट सपोर्ट गऱ्यौँ र अहिले हामी चाहिँ बिउ चाहिँ विभिन्न जिल्लाहरूमा बेचिरहेका छौँ, होइन। कैलाली कञ्चनपुरदेखि लिएर माथि पहाडी जिल्लासम्म पनि हामीले चाहिँ घाँसको बिउ बिक्री गर्न यहाँका किसानहरू सफल भएका छन्। र अर्को कुरा पशुहरूलाई सुत्केरी भत्ता भन्ने कार्यक्रम सञ्चालनमा ल्यायौँ। त्यसले के गर्यो भने यहाँका किसानहरूलाई गाई भैँसीहरू पाल्नका लागि प्रोत्साहन गर्यो। अब त्यसैले अहिले चाहिँ तीव्र गतिमा उहाँहरूले पाल्ने गर्नुभएको छ र अहिले पशु विकासमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब गहुँको बिउ उत्पादन गर्नका लागि सहकारी र केही प्राइभेट कम्पनीहरूसँग हामीले चाहिँ साझेदारी गरेर अहिले गहुँको बिउ उत्पादन गरिरहेका छौँ। अर्को वर्ष हामीले त्यो उत्पादन भएको गहुँलाई किसानहरूलाई बाँड्ने कार्यक्रम चाहिँ तय गरेका छौँ। अब यिनी सबै समग्र पक्षलाई हेर्ने हो भने गाउँपालिकाले हाम्रो कार्यकालमा यहाँको जनताले देख्ने खालको काम हुने र त्यसले चाहिँ खजुरालाई समृद्ध गराउने र खजुराका जनताको जीवनस्तर उकास्ने छ भन्ने कुरामा मलाई विश्वास लागेको छ। अरू हामीले विशेष गरी अब प्रदेश केन्द्रका योजनाहरूलाई पनि कार्यान्वयनका लागि हामीले चाहिँ नेतृत्व प्रदान गरेका छौँ। खजुरा बजारमा 1800 मिटर बाटो 6 वर्षसम्म पनि सम्पन्न नगरेको हुँदा हामीले बारम्बार केन्द्र सरकारका भौतिक पूर्वाधार मन्त्रीजीहरूसँग डेलिगेसन गयौँ, यहाँ पनि ल्यायौँ र त्यहाँ चाहिँ ठेक्का पनि तोरिएको छ। सडक डिभिजनमा गएर पनि धरना गऱ्यौँ। अहिले चाहिँ कालो सूचीमा परेको छ। त्यसलाई चाहिँ कुनै न कुनै ढङ्गले टुङ्ग्याएर छिटोभन्दा छिटो यो 1800 मिटर बाटो चाहिँ हुलाकी सडकको मापदण्डमा निर्माण गर्ने पहल गरेका छौँ। अब गाउँघाट सडक छ, गाउँघाट सडकलाई पनि निर्माणका लागि पहल गरेका छौँ र अहिले हामीलाई चाहिँ अब हामी काम सुरु गर्छौँ
भन्ने वचन दिनुभएको छ व्यवसाय लिएर हाम्रो सडक डिभिजनले। त्यसैले तिनी कामहरूको लागि पनि हामीले चाहिँ पहल गरेका छौँ। भनेपछि खजुरामा पालिकाबाट धेरै समृद्धि ल्याउने किसिमका कार्यक्रमहरू गर्यो, तर कतै कतै असन्तुष्टि पनि व्यक्त गरिँदैछ। कतै कतै खजुरा गाउँपालिकाको यो नेतृत्वले केही गरे होइन भन्नेहरू पनि छन्। अब त्यो उहाँहरूले के हुनु हो कि अब हामीहरू अहिले तपाईँले भने जस्तै अहिले मिडियाबाजी अलि बढी भएन, त्यसैले पनि होला होइन। फेरि हामी जे विषयवस्तु हो त्यो मात्रै केन्द्रित भएर अगाडि बढ्यौँ। अब अनावश्यक चाहिँ जताकतै प्रचार गरेर पनि हिँडेनौँ। तर मुख्य कुरा के हो भने त्यस्तो भन्ने मनसायका साथीहरूले मेरो हार्दिकतापूर्वक अपिल के छ भने यो हुनु पर्थ्यो, यो किन भएन भनेपछि मात्रै हामीले यो गरेका छौँ कि छैनौँ, यो प्राथमिकतामा छ कि छैन भन्ने कुरा थाहा हुन्थ्यो। अब समग्रमा राम्रो गरेनौँ भन्ने कुरा आरोप लगाएर त छुट छैन नि होइन। उहाँहरूको त यहाँ आँगनको सरकार हो, जति बेला पनि भेट्न सक्नुहुन्छ, उहाँहरूकै घर पनि हामी जान सक्छौँ। यो क्षेत्रतिर तपाईँहरूको विकास भएन भन्ने चाहिँ हामीलाई सुझाव दिन सक्नुहुन्छ होइन। त्यसैले अब उहाँहरूलाई त हामीले के भन्ने त्यही भनेपछि जुन एउटा न्युजमा आयो यो गिजरा फार्मको कुरा होइन, तपाईँ तत्कालीन माओवादी क्याडर पनि हो र अहिले माओवादी केन्द्रबाट जितेर आउनुभएको अध्यक्ष पनि हो, त्यो किन अन्याय भयो भनेर मिडियाबाजी भइरहेको थियो नि त। त्यो मैले पनि मिडियामा आएको सुनेँ होइन। त्यो मिडियाकाले त्यहाँ गएको कुरा सुनिसकेपछि हामीहरूसँग पनि आधिकारिक धारणा लिनुपर्ने, उहाँहरूले किन लिनु भएन होइन त्यो कुरा मलाई थाहा छैन। हजुरले यो कुरा ल्याउनु हो, म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी गिजरा बस्तीको व्यवस्थापन हाम्रो लागि धेरै ठुलो चुनौती हो। त्यो बस्तीको व्यवस्थापन नगरिकन हामीले चाहिँ सधैँ त्यहाँका जनतालाई खुकुरीको धारमा राखेर भोट ब्याङ्क बनाउनु हुँदैन। मेरो धारणा स्पष्ट छ। मैले उहाँहरूका टोलमा गएर पनि मैले जितिसकेपछि पनि भनेँ तपाईँहरूको बस्तीको व्यवस्थापन गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरा मलाई लागेको छ। त्यसैले मेरा धारणाहरू छन्, यसमा तपाईँहरूको के छ भनेर मैले सोधेको पनि थिएँ। पहिलो कुरा अब खासबारीको चाहिँ जमिन छ, त्यो जमिन चाहिँ सरकारले अब त्यो उद्योग सञ्चालन नगरिसकेपछि सरकारीकरण गर्ने केन्द्र सरकारको अधिकार हो। त्यो केन्द्र सरकारले त्यो प्रक्रिया अगाडि बढाएको छ। त्यसैले गर्दा अब त्यसका बारेमा म धेरै बोल्नु छैन, किनकि सरकारीकरण गरिसकेपछि सरकारले आफ्नो जमिन के गर्ने भन्ने कुरा केन्द्र सरकारको डिसिजन हो। त्यसलाई चाहिँ हामीले सकारात्मक ढङ्गबाट जोतभोग गरिरहेकाहरूलाई यहीँकै जनतालाई सरकारले बेच्ने मूल्यका आधारमा तपाईँहरूले तीकै जनतालाई दिइदिनुहोस् भन्ने केन्द्र सरकारलाई अपिल गर्ने एउटा। अब दोस्रो कुरा एउटा निजी जमिन छ। अब निजी चाहिँ व्यक्तिको जमिन त्यहाँ कुनै पनि हालतमा त्यो मालिकले, त्यो जग्गा धनीले त्यहाँ बसेकाहरूलाई हस्तान्तरण गर्ने वातावरण बनाउनुपर्छ। त्यो बनाउँदा मैले के भनेको थिएँ भने डाइरेक्टै जमिनदारहरूले चाहिँ त्यहाँको जो बस्तीका मान्छेहरू छन् उहाँहरूलाई डाइरेक्टै तपाईँहरू बेच्नुहोस्, बाहिर नबेच्नुहोस् होइन। अनि सरकारी मूल्यभन्दा कम मूल्यमा तपाईँहरूले चाहिँ त्यहाँको जनतालाई दिनुपर्छ। लामो समयसँग बस्नु भएको छ उहाँहरू। अनि त्यसैले जनता र जमिनदारको बिचमा छलफल गरेर टुङ्ग्याउने बाहेक बिचमा कुनै पनि दलाल राख्न हुँदैन भन्ने कुरा मैले त्यहाँ धारणा राखेको थिएँ। अनि तेस्रो कुरा मैले के भनेको थिएँ भने कि अब जो सुकुम्बासीमा भेरिफाई हुनुभएको छ उहाँ चाहिँ जो चाहिँ ऐलानी जग्गा छ त्यसलाई हामीले चाहिँ यो आयोगद्वारा, भूमि आयोगद्वारा नै हामीले उहाँहरूलाई यो जग्गा वितरण गर्छौँ र लाल पूर्जा दिलाउँछौँ। त्यो प्रक्रिया झन्डै अन्तिम चरणमा पुगेको छ। त्यसैले गर्दा हामीले चाहिँ के भनेका छौँ भने हाम्रो कार्यकालमा त्यहाँको बस्तीको निकास र व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। किनकि अब मैले दुईवटा खतरा देखेँ त्यहाँ। दुईवटा खतरा कस्तो देखेँ भने पहिलो खतरा के देखियो भने जमिनदारहरूले त्यहाँ अधिग्रहण नगर्ने, एकले अर्कोलाई बेच्दै जानेर त्यहाँको मूल्य आकाशी नै देखेँ होइन। यदि हामीले टन्डनबाट नै त्यो जग्गा लिएको भए अहिले त्यहाँको जनताले चाहिँ एकदम सङ्गो सामान्य मूल्यले चाहिँ त्यहाँ जग्गा प्राप्त गर्थे होइन। अनि टन्डनले चाहिँ त्यहाँको जनतालाई नदिएर बाहिरका मान्छेहरूलाई दलाल लागेर बेचे। अब बाहिरका मान्छेले बैङ्कमा राखे,
अहिले यस्तो उच्चतमसम्म त्यसको मूल्य पुगिसक्यो कि त्यहाँको जनताले किन्न नसक्ने हैसियतमा पुगे। त्यसैले मैले के भनेको छु भने ती जमिनदारहरूलाई पनि भनेको छु, तपाईँहरूले देखि यो जग्गा किन्नु भएको छ, त्यसकारण तपाईँले हाम्रो सरकारी रेटभन्दा कममा दिनुपर्छ, बाहिर बेच्न पाउनुहुन्न भनेर हामीले सिफारिस रोकेका छौँ। त्यहाँको जनताले लियो भने सिफारिस दिदिने, बाहिरकाले किन्न खोज्यो भनेपछि हामीले सिफारिस नदिने नीति अपनाएका छौँ। त्यो भनेको के हो भने त्यहाँको जमिनदारहरूलाई तीकै जनताप्रति उत्तरदायी बनाउने र स्थायी व्यवस्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ। तर अब यहाँ त के देखियो भन्नुहुन्छ भने हिजोको सरकारको चाहिँ वडा अध्यक्षजीले बाहिरका मान्छेलाई सिफारिस दिएर त्यहाँका जनतालाई थाहा नदिएर कमिसन खाएर अनि चाहिँ जग्गाको मूल्य वृद्धि भएर त्यहाँका जनतालाई सधैँ ऋणी बनाउने र अप्ठ्यारोमा पार्ने जे प्रक्रिया भयो त्यसलाई हामीले तोड्यौँ। यो हामीले तोड्नु पर्थ्यो, किनकि हामी त्यहाँका जनतालाई स्थायी व्यवस्थापन गर्न चाहन्थ्यौँ। अब अर्को रह्यो के भन्नुहुन्छ भने त्यहाँ अर्काको जमिन छ लाल पूर्जाको, त्यहाँ पहिला आयो 10 कट्टा आफूले ओगट्यो, अनि पछि पहाडका सिधा साधा मान्छेलाई बोलाउने अनि चाहिँ 2 लाख 2.5 लाख 3 लाखमा चाहिँ अर्कालाई बेचेर बसालिदिने, अनि चाहिँ त्यो पैसा आफूले लिने, आफूले भरि अर्को ठाउँमा नम्बरी जग्गा किन्ने, त्यस्तो थुप्रै फाइलहरू मसँग आएको छ। त्यसैले गर्दाखेरि अर्काको जग्गा बेचेर कमिसन खाएर अनि यहाँको व्यवस्थापन गर्न हुन्न, हामी जस्ताका तस्तै छौँ भन्ने दलालहरूलाई पनि हामीले सुशासनको डन्डा नलगाइकन त्यहाँको जनतालाई न्याय दिन सकिँदैन। त्यसैले समग्र रूपमा त्यसको व्यवस्थापनका लागि हाम्रो गाउँपालिका सरकारले सहजीकरण गर्छ, जनतालाई साथ दिन्छ र जनताको पक्षमा उभिन्छ। भनेपछि जसरी ती मानिसहरूलाई बसालिएको थियो त्यही अवस्थामा बस्न पाउँछ, त्यस्तै अवस्थामा बसाल्ने, त्योभन्दा दायाँ बायाँ हुँदैन, त्योमा हामी हुन दिँदैन। हल्ला चल्यो त्यो हावा भर्ने कि नै जस्तै के हावा चलेर रहेछ हजुरलाई थाहा भएको सेयर गर्नुहोस् त, त्यो के हो? के भयो भने त्यहाँ चाहिँ केही मान्छेहरूको बाइट लगेको छ होइन, त्यो चाहिँ हिजो हामीलाई ल्याएर बसाल्यो होइन, त्यो तत्कालीन समयमा माओवादीले बसालिसकेपछि अहिले चाहिँ चर्को मूल्यमा बिक्री गर्नलाई यो चाहिँ दबाब दिइरहेछ, अनि अब यसबाट हामीलाई बचाउनु पर्यो भनेर गरिरहेको। हामीले त्यो दबाब केही दिएको छैनौँ, स्वैच्छिक हो। तपाईँहरूको व्यवस्थापन हामीले अर्को फरक ढङ्गबाट गर्न सक्दैनौँ। त्यही जमिनदारको जमिन सरकारी मूल्यभन्दा सङ्गोमा तपाईँहरूले बार्गेनिङ गरेर किन्नुहोस्, ती बिचमा दलाल नलगाउनुहोस्, र त्यो हामी बरु ती जमिनदारहरूलाई चिठी लेखेर भए पनि हामी बोलाइदिन्छौँ होइन, तपाईँहरूले छलफल गरेर टुङ्ग्याउनुहोस्। जसले किन्नै सक्नुहुन्न तपाईँहरूलाई उठीबास लगाउन दिइन्न, तपाईँहरू बस्नुहोस् ढुक्क भएर अनि भनेर चाहिँ हामीले छलफल चलाएका छौँ। भनेपछि यो यतातिरको वडा जुन गरिबी सेकको वडामा जुन कालो मसोको कुराहरू, जुन किसिमको त्यहाँ लडाइँ अध्यक्षले पिट्यो भन्ने कुराहरू छ, त्यसलाई कसरी साम्य भयो त्यो हाम्रो चाहिँ वैद्यतिरका साथीहरू हुनुहुँदैछ। अब उहाँहरू कस्तो संजोग हो कि के भनौँ होइन, घटनाक्रममा त कहीँ न कहीँ कन्फ्युज भएपछि घटना घट्ने हो। अब उहाँहरू चाहिँ कार्यक्रम छलफल गर्न वाल पेन्टिङ गर्न आकाम भन्नुहुन्छ, तर वडा अध्यक्ष त्यहाँ हुनुहुन्थेन, अनि वडा अध्यक्षको कार्यकक्षमा त्यहाँ चाहिँ सामाजिक भत्ता बैङ्कले बाँडिराखेको थियो, अनि बुढापाकाहरू सबै चाहिँ त्यहाँ चाहिँ आउनु भएको थियो, अनि एकजना त्यहाँको स्थानीय युवकलाई त्यहाँभित्र चाहिँ नाम आएपछि मात्रै जान दिने, अरूलाई जान नदिने गरी गार्ड जस्तै गरी चाहिँ त्यहाँ जिम्मा दिइएको रहेछ, र वडा अध्यक्ष चाहिँ बाहिर अर्को काममा जानुभएको रहेछ। अब उहाँहरू त्यहाँ जानुभएछ, खै वडा अध्यक्ष भन्नुभएछ, अनि वडा अध्यक्ष हुनुहुन्न भनिसकेपछि अनि भित्र जान खोज्नुभएछ। भित्र नजानुहोस्, यहाँ चाहिँ सामाजिक भत्ता बाँटिराख्नु भएको छ अनि भन्ने भइसकेपछि उहाँले चाहिँ त्यो केटालाई चाहिँ हात तानेर चाहिँ एक झापट हान्नुभएछ। अब हानिसकेपछि यिनीहरू त लुट्ने आएका हुन् यो पैसा भन्ने त्यहाँका गाउँलेहरूलाई पर्यो, अनि वडा अध्यक्षहरूलाई बोलाउनु भयो उहाँहरूले, अनि गाउँका मानिसहरूले के भन्नु भने मलाई पिट्यो, यस्तो गर्यो, इन्जान लाथे भन्ने भइसकेपछि वडा अध्यक्षलाई नै हातपात गर्ने कोसिस भएछ, अनि हातपात गर्ने कोसिस भइसकेपछि गाउँका युवकहरू सबै जुटेर चाहिँ उहाँहरूलाई प्रतिकार गरेछन्, र उहाँहरू प्रतिकार भइसकेपछि हस्पिटल जानुभयो, अनि दुई पार्टीको बिचमा छलफल चल्यो, दुई पार्टीले चाहिँ यसको हल गर्यो, समाधान भइसक्यो। म अलिकति पार्टीलाई लिएर जोड्न चाहेँ। तपाईँको पार्टी नेकपा माओवादी केन्द्र भित्र पालिकाको हिसाबले यहाँ चाहिँ अहिले पार्टीको पनि नेतृत्व भन्नाले प्रदेश सदस्यमा हुनुहुन्छ, सचिवालय सदस्यमै हुनुहुन्छ भनेपछि पार्टीभित्र पनि कति आवाजहरू कता कता क्षेत्रभित्र उठिरहेका देखिन्छन्, साथीहरूसँग कसरी समन्वय गर्नुभएको छ भन्ने? अब हामीले चाहिँ मूलभूत रूपमा वडाका पार्टीहरूमा वडाका अध्यक्षहरूले जित्नु भएको छ, उहाँहरूले नै समन्वय गर्नुभएको छ।
गाउँपालिका पार्टीसँग हामीले चाहिँ गाउँपालिका सरकारले नै समन्वय गर्छ। हाम्रो पार्टी मात्र होइन, हामीले अन्य पार्टीहरूसँग पनि सहकार्य र छलफल गर्नै पर्ने हुन्छ होइन। सरकार भइसकेपछि सबैको पार्टीको अभिभावक पनि हो। त्यसैले यिनी सबै कामलाई अगाडि बढाउँदै जाँदा कतिपय मानिसहरूका केही निजी स्वार्थहरू पुरा नहुन सक्छन्। अब त्यस्ताले व्यक्त गर्ने कुरा फरक छ, कतिपय पूर्वाग्रही दृष्टिकोणबाट पनि व्यक्त हुन्छन् होला। नत्र सायद मलाई लाग्छ सबै पार्टी सरकारलाई सहयोग गरेकै मैले अनुभूति गरेको छु। असहयोग हाम्रो पार्टीले कहीँ पनि गरेको छैन। मलाई हरेक अप्ठ्याराहरूमा पार्टी नै उभिएर पार्टीले नै साथ दिएको छ र पार्टीले नै समाधान गरेको छ। पार्टी सकायो भन्छ नि, पार्टी सकाएको भन्ने कुरा त कुनै नाप्ने मापन भइदिएको भए हुन्थ्यो होला। अब हाम्रो पार्टी नाप्ने एउटै यन्त्र हो, भोलि निर्वाचन भयो भने हो। अब निर्वाचन भएको बेला पार्टी आजको पार्टी र भोलिको पार्टी के हुन्छ भन्ने कुरा एउटा रिजल्ट आयो भने बल्ल पार्टी मासियो कि बन्यो भन्ने हुन्छ। अब कतिपय मान्छेले यो पार्टी मास्न लागेका छन्, हिजो पनि उनीहरू निर्माण गर्न लागेनन् र यो पार्टी हामीहरू साना फुच्चेहरूले दुःख गरेरै बनायौँ। अब त्यो पार्टी बनाएको मन परेको छैन। त्यसकारण चाहिँ पार्टी सकिया छैन कि बरु पार्टी सशक्त भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। भनेपछि यहाँको कार्यकालको यो 2 वर्ष पुग्नै लागेको छ। हजुर, तपाईँ सन्तुष्ट हुनुहुन्छ? नै सन्तुष्ट भन्नाले के छ भने आंशिक रूपले हामीले जे कार्ययोजनाहरू सहित हामी प्रवेश गरेका थियौँ त्यसको कार्यान्वयनका केही प्रारम्भिक रिजल्टहरूले हेर्दा हामी सक्छौँ, हामी सम्भव छ भन्ने कुरामा विश्वास दिलाएको छ। तर चाहिँ हामीले यिनी सबै कुरा पुरा नगर्दासम्म हामी ढुक्क हुने र सन्तुष्ट हुने भन्ने चाहिँ हुँदैन। अध्यक्षज्यू, अब हामी समयको अन्तमा आइपुगेका छौँ र यहाँले खजुरावासी जनताहरूलाई र समग्रलाई के भन्न चाहनुहुन्छ? अब मेरो भनाइ के छ भने कि स्थानीय सरकार भनेको प्रत्यक्ष रूपमा जनताको पहुँच पुग्ने सरकार हो, जहाँ कि जनताका धेरै अपेक्षा छन्। हाम्रा केही काम गर्ने मुख्य योजनाहरू र हामीले चाहिँ तय गरेका मार्गहरू छन्। यसलाई हामीले सही ढङ्गबाट जनतालाई बुझाउने कुरा र जनताले त्यसलाई ओनरसिप लिने कुरामा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। खजुरा भनेको सरकारले मात्रै होइन बनाउने, यहाँको सबै जनताले चाहिँ बनाउन तयार हुनुपर्छ र त्यसले मात्रै चाहिँ हामीले कुनै न कुनै यहाँका जनताले यो खजुरा मेरो हो, यो खजुरा आत्मनिर्भर बनाउनुपर्छ, मेरो कुनै न कुनै योगदान हुनुपर्छ भनेर खजुरालाई विभिन्न सामाजिक दृष्टिले, राजनीतिक दृष्टिले अनि समाजसेवाका दृष्टिले, भौतिक पूर्वाधारका दृष्टिले सबै चाहिँ जनसमुदायहरूले साथ र सहयोग गर्नुपर्छ। किनकि हामी निर्वाचनको प्रक्रियामा जाँदा पार्टीका टिकट लिएर लड्ने भएका कारण प्रतिस्पर्धा गर्दा कहीँ आग्रह पूर्वाग्रह रहन सक्छन्। तर अहिले सरकार सञ्चालन गर्दा हामी सबै एक ढिक्का भएर चाहिँ यहाँको विकास, समृद्धि र अमन चैन, सुरक्षाका बारेमा एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामीले खजुरा गाउँपालिका बनाउन सक्छौँ। त्यसको अभिभावकत्व अब नेतृत्व खजुरा गाउँपालिका अध्यक्षको नाताले मैले लिनुपर्छ र सबै जनतालाई सरल ढङ्गबाट सेवा प्रवाह गर्नका लागि हाम्रो कार्यालयका सबै शाखाहरू तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र गुड न्युज र मर्निङ स्टार हाम्रो रेडियोले जे खजुराका विकास निर्माणका विभिन्न जिज्ञासाहरूका बारेमा यहीँ कार्यालयमै आएर हाम्रा आवाजहरू जनता सामु बुझाउने पुर्याउने जे चाहिँ सहयोग गर्नुभएको छ, हजुरहरूलाई म सम्पूर्ण टिमलाई हार्दिक आभारसहित धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद छ यहाँको अमूल्य समयको लागि। व्यस्त हुँदाहुँदै पनि हामीलाई लामो समय दिएर कुराकानी गर्ने मौका दिनुभयो, धन्यवाद। ल, मेरो पनि धेरै धेरै धन्यवाद छ दत्त सरलाई। पटक पटक चाहिँ यो सहकार्य गर्न पाइयोस्।